हेलो गाइज, वेलकम टू पार्टी ब्लग्स। यो चाहिँ मेरो युट्युबमा पहिलो ब्लग हो। अनि अब आज चाहिँ हामी धनकुटाबाट डुम्रेसम्म जाँदैछौँ मेरो साथीको घरमा। साथीको दाइले चाहिँ आज बिउली ल्याउँदै हुन्छ अरे, अनि जाउँ न त भाउजी हेर्नु भनेर लिएर आइरहेछ है। यही साथीको हो कि दाइले बिउली ल्याउनु भएको। ऊ कति घन्टामा पुगिन्छ? 3 घन्टामा पुगिन्छ होइन? अब के यिनीहरू हिँडिराख्नेलाई 2 घन्टा अरे, म कहिले नहिँड्नेलाई त अब छ्या। आज तेल निस्किने भयो हिँडेर। छोरा मान्छे कहिले ठुलो नहुने हो, उता हेर्ने त हो। त्यस्तै हो के, बाँदर बाटो भयो भने कहिले ठुलो नहुने है छोरा मान्छेहरू चाहिँ। बा जहिले यस्तै के टक टक गऱ्यो हिँड्यो। 2 घन्टा जस्तो हिँडेपछि चाहिँ भक्कु तमरको बगर देख्यो के। अब चाहिँ अलिक आइए जस्तो भइरहेछ। ऊ मजा गीत बजाएर हिँडिरहेछ यार। आफू चाहिँ खुट्टा दुखेर। अब हामी जस्तो मान्छेहरूलाई चाहिँ के सुरुमा अब भ्लग बनाइन्छ भनेर त भनिन्छ के। अनि अब यस्तै क्यामेरा, अब फोनहरू राम्रो छैन, क्यामेरा किन्नुलाई अब पैसा सैसा हुँदैन। अनि धेरै जस्तोले चाहिँ अब थाल्ने यसरी, अब उनीहरू सुरुमा त जोस हुन्छ त, सुरुमा थालिदिने। अनि क्वालिटीहरू जोतको हुन्छ क्या अब सुरुमा त, सबैको त्यस्तै त अनि प्रब्लमहरू। अनि बिचबिचमा अब स्ट्रगल गरिरहेछ उसले, भिडियोहरू बनाइरहेछ तर उसको पिक्चर क्वालिटी नै छैन कि। अनि त्यसरी नै अब नहेरिदिने, अनि पिक्चर क्वालिटी भएन यता त्यता भनेर इग्नोर हानिदिने। अनि त्यसपछि उनीहरूको होपै मर्छ क्या, अनि डिमोटिभेट हुन्छ। अनि थुप्रो अब ट्यालेन्टहरूको पनि अब पैसाले नभएर पनि कतिले छोड्छन् कि अब गर्दा गर्दै। म चाहिँ अब फोकस गर्ने। अनि म्यादी खुल्दैछ नि त अब, अनि म्यादीमा भिडेर भए पनि यसो अलिक राम्रो एउटा फोन न त गोप्रो किनेर गर्ने भन्दैछु। हेरौँ के हुन्छ अब। उता भएन भने नि ब्लग चाहिँ छोडिँदैन। यस्तै हो, आफूलाई नि खुसी। अब कतिले त अनि नगर नगर भन्दै थियो कि, तर अब अरू भन्दा नि ब्लग आफूलाई नि खुसी हुने कि, अब सन्तोक हुने, आफू पनि बिजी भइने। अनि अब यसमा नि स्कोपहरू देखियो नि त अब, अनि त्यही भएर यतै जोड गर्दैछु। तपाईँहरूको माया पाएँ भने अब पछि राम्रै हुन्छ। क्यामेरा नि कस्तो सेक गरिरहेछ है, ट्राइपड खोजेको धनकुटाभरि नभेटेको कि, माथि एक ठाउँमा भेटेको थिएँ त्यो पनि भाँचेको रहेछ कि। अब डिजिटलबाट लैजा भन्दै थियो दाइहरूले। अनि यस्तो भिरपाखामा हिँड्नुपर्छ, अनि डिजिटलहरू ल्याएर त कामै छैन कि कहाँ। हामी अब केटा ठेटाहरू कस्तो हुन्छ होइन, बानी त्यस्तै हो। हाम्रो केयर नै छैन कि, अब फ्याटफुट त हानिदिन्छ, झर्छ कि। अनि फोनहरू पनि झरिरहेको हुन्छ, अनि त्यो ट्राइपोडहरू यस्तो पानी हुँदी डिजिटल त्यो भरू झऱ्यो भने त गयो नि त पैसा त। अनि त्यही भएर ल्याएन। अब भ्यू देखाउँछु म तपाईँहरूलाई। ड्रोन छैन, ड्रोन सट देखाइदिन्थे। हेर्नु त बा, मनाङ मुस्ताङको सपना देख्नुहुन्छ, देख्नुभयो कस्तो दामी भ्यू छ। अझ मेरो पिक्चर, अब पिक्चर क्वालिटी त यस्तै हो, कस्तो दामी सिन छ है बसेको ठाउँ। तराईभन्दा कम के छ हौ, ठाउँ त दामी छ नि हौ। अब पल्लो डाँडा जाऊँ न त, आउनु न यहाँ, दामी छ है ठाउँ त। ए अँ त अन्त अन्त घुम्ने भन्छन्, आफ्नै जिल्ला घुमेको छैन मजाले। धनकुटामा हुनुहुन्छ क्याम्पिङ जाने, अनि ए पैसा छैन मनाङ मुस्ताङ जाने भने यहाँ आउँदा हुन्छ कि। मनाङ मुस्ताङको जस्तै भ्यू दिन्छ यहाँले, बुई डेन्जर छ यहाँ ठाउँ त। फ्री हो क्यामेरा पुरानो हो कि, कस्तो के भिडियो गर्दा अब त्यो फ्रन्ट ब्याक घुमाउने हुन्छ नि त। मेरोमा त त्यो पनि छैन कि, कस्तो गिदी पछाडिबाट ब्याक क्यामेराले खिचौँ भन्यो, टाउको काटिरहेको हुन्छ कि। त्यो डाँडादेखि झन् दामी भ्यू देखिन्छ कि। अब टक टक जुत्ता नि के देखाउने यार, जोत्तो छ ओबर के भुइँ, लडिन्छ लडिन्छ टाइपको यार। भ्यू त साँच्चै दामी छ के भुइँ, यहाँ भिड हुन्छ हुन्छ। देख्न चाहिँ देखेको छैन होला क्वालिटीले गर्दा, अब हेर्नु हेर्नु भनौँ। ढुङ्गा कुदेको जस्तो के, कुदेर टक्क राखेको जस्तो त्यो ढुङ्गा। कति भइसक्यो झर्छ झर्छ भन्छ मान्छेहरूले, के को झर्नु। मान्छेहरू एडभेन्चर एडभेन्चर भनेर कहाँ कहाँ डुली हुन्छ यस्तो ठाउँमा। एडभेन्चर एडभेन्चर छ अरे, यो ठिक यो भिरालो बाटो हिँड्यो भने कस्तो दामी छ एडभेन्चर। दुनियाँ पैसा खर्च गरेर जान्छ यार आफ्नै ठाउँमा, यस्तो छ बा। जति हेऱ्यो नि हेरिरहनु लाग्ने क्या भ्यू चाहिँ, कसम। हेर्नु त बाटो पनि कस्तो एडभेन्चर छैन त नि, यहाँ भित्तामा ढुङ्गा हेर्नु सही छ नि हौ बाटो अरे। आज छुट्टीमा पाहाडहरू आउनेहरू त कसम डराउँछ यार यस्तो बाटोमा, यता भिरै भिर्छ। अनि उकालो माथि
ढुङ्गा झर्छ जस्तै देखिने बा डराउँछ हौ मान्छेहरू. भालु ओ भालु हेर बे भोजुडी के रिस्टे छ यो बाटो. केटाकेटी केटाकेटी चाहिँ लिएर नआउँदा नि हुन्छ यताउँदै. यस्तोमा त्यो साइकल कुदाउने कुन अरे अहिले धरानमा निस्केको छ त एउटा एमटी खै के भन्ने बा कसम. उसको लागि चाहिँ ब्रो मेरो भ्लग त हेर्दैन होला तिमी हेर्दैछौ भने आऊ के यता ओ पर्छ यार यता बाटो यहाँ आऊ. तिमीलाई कन्टेन्ट पनि मिल्छ हाम्रो धनकुटाको ठाउँहरू पनि देखिन्छ दामी छ यार ब्रो. हाम्रो नि एउटा ट्युबवेल अहिले ब्याचलर फर्स्ट इयरको एक्जाम सक्यो हाम्रो. ट्युबवेलको एक्जाम सकेपछि त्यतिखेर लकडाउन पनि लकडाउन त्यो लकडाउन पछिको एक्जाम होइन सुरुको एक्जाम त्यो बैशाखमै हुने एक्जाम सकेर चाहिँ हामी यसरी नै क्याम्पिङ आउनुपर्छ यता भनेर सपना देखेको थियो. ब्याचलर फर्स्ट इयरको एक्जाम सकिसक्यो केटाहरू पनि अब त छुट्टी पनि कोही कताको क्याम्पिङ पनि टुट्यो. अब लकडाउनले सब बिगार्यो यार म मोटाएर मान्छे डाँडा तलतिर आइसक्यौँ. अघि चाहिँ ऊ माथिको डाँडामा थियौँ उपलब्ध त्यहाँ नजिकै देखिने तर अलिक घुमाउरो घुमाउरो बाटो भएर अलिक टाढै जस्तो देखिने क्या. बोली कस्तो अब लट्याङ्रो लट्याङ्रो लटपटे जस्तो बोल्नु नजाने जस्तो भइरहेको होला सुरुमा यस्तै हो. बाटो सही छैन त ऊ त्यो डाँडा देखिआएको. यता यता चाहिँ गाडी यता यहाँ यता तलबाट छ गाडी नै नकुद्ला जस्तो के. सुरुमा हामी कलेजबाट आएको थियौँ नि त पिकनिक त्यतिखेर त ओब्बर के अब केटीहरू पनि थियो अनि ओब्बर डराइदिने के पिकअपमा आएको ट्याक्सीहरू पनि अब ट्याक्सीले अलिक धेर पैसा मागेको अनि पैसा जोगाउनु पर्छ खानु धेर पर्छ भनेर टिफा ऊ पिकअपमा आएको थियौँ कि ओब्बर के. अब उनीहरू त कुदाइरहेको ढुङ्गा हुँदै पनि लमलमी हालिदिने तर केटीहरू चाहिँ ओब्बर डराइरहेको थियो कि त्यतिखेर. यसरी अब हिँड्दा हिँड्दै गल्नुभयो भने चाहिँ ऊ बस्ने ठाउँ पनि छ यहाँ. यहाँ प्रकृतिले पनि क्या बनाइदिएको के कुर्सी अनि पालै पालो रेस्ट गर्ने ऊ ढुङ्गा राखेर बे. यसरी खोलाको नजिकै अलिक नजिक नजिक आइपुग्यो भने चाहिँ आफै कानहरू खोलिदिने के अनि कस्तो साउन्डै कस्तो दामी के ल म्याच तसै पनि यार छेपारो रहेछ म्याचला यस्तै हो. अब अघि अघि माथिबाट चाहिँ अलिक राम्रो देखेको थिएन अहिले अलिक देखियो कि यस्तै हो भाइ भ्यू चाहिँ ऊ तल ढेँडु भालुकै जाँदैछ मेरो साथीकै ऊ पर नै हो नि त त्यसको घर ऊ त्यो पर नै आधी घन्टा जस्तो लाग्छ होला त्यहाँदेखि यहाँ पर उता आधी घन्टा पर पहिला रातो बाटो लिन आउँछु भन्दै गफ लाउँदै थियो कि अघि मलाई गफ लागेको हो कि साँच्चै हो त्यो चाहिँ थाहा भएन. केटो गफाडी चाहिँ लास्ट गफाडी छ कि तर होला पनि अब पहिला पहिला अब अहिले पो सिमेन्टहरू लाउँछ त घर हुँदी गाउँको घरमा त रातो माटो चुन कमेरो लिपले गर्छ नि त गाउँको घरहरू त. दुई घन्टा त भयो त कस्तो लागिरहेछ कपाल अघि चाहिँ खुट्टा दुखो भन्दै रुन आँटिसकिरहेको थियो कि अहिले यहाँ भिडियो अन गरेको अनि बब्बाल हरे तर साँच्ची अरे यस्तो पासुला ओब्बर दुखिसक्यो क्या मेरो पनि. अब तेर्सो हिँड्ने भए नि यस्तो ओह्रालो अनि थामिएर हिँड्नुपर्छ क्या ओह्रालो हिँड्दाखेरि बाङ्ला मुङ्ग्रो हिँड्यो भने खुट्टा बिग्रिन्छ भनेर लास्ट गाह्रो है हिँड्नु चाहिँ बा कहिले आइपुग्नु आँटेन यार सम पौडी खेल्नु मन लागिरहेछ पौडी खेल्नु जाउँदैन फेरि मलाई. गाउँ चाहिँ गाउँमै हो कि हाम्रोतिर चाहिँ खोलै थिएन कि अब ठाडो खोला बर्खा बेला मात्र बग्ने घरबाट अब पौडी खेल्छु भनेर गयो ठाडो खोला नि त अनि लेखतिर पानी परिरहेको हुन्छ थाहा पाइँदैन स्वात्त बगाएर लग्यो भने एक्लो छोरो म त बिचल्ने हुन्छ भनेर डर देखाइदिने क्या. यस्तै छ यी बाटोहरू बल्ल बल्ल आइपुग्नु आँट्यो ऊ लड्नु खोज्दैछ ऊ हेर त बोजु यस्तो गाउँको अलिक बोजुहरूको कस्तो के देख्दै माया लाग्ने क्या आफू हेर्नु नि त ऊ आलु के ल्याउनु भएको बोजु के ल्याउनु भयो कहाँ पुग्नुपर्ने तपाईँ कहाँ पुग्नुपर्ने ल कतिखेर पुग्नुहुन्छ अनि अनि नातिहरूलाई लिएर आउनु नि हो क्या. अब तपाईँहरूले फेरि त्यस्तो माया लाग्ने भए बोकेर लगिदिनु नि त भारी भन्नुहुन्छ होला कि आफै त हिँड्नु सकेको छैन अहिले हामी टाढा पुग्नुपर्ने हो यस्तै अब त्यो यो अब के भन्छ भने नि केटीहरू के भन्छ नि त्यो ए धन सम्पत्ति चाहिँदैन दुःख गरेर नि कमाइहालिन्छ नि भने यस्तो हुन्छ ऊ दुःख भनेको दिउँसोभरि यसरी खेतबाट आलु खन्यो अनि यत्रो यत्रो बाटो भिड अरे सान्ताङ भनेको थोरै हो त अघि मैले तपाईँहरूलाई त्यो उयो मेरो साथीले डिउ फार्यो त त्यहाँ पुग्नुपर्ने हेर त दुःख भनेको यस्तो हो कि दुःख भनेको अब दुःखहरू बुझ्दैन सरको अनि यस्तै हो अब नराम्रो मानेर के गर्नुहुन्छ अब
बोजु तर बर कडा के अहिलेको त केडीहरुले त्यति भारी बोकेर एकछिन हिने भने तिर्सो बाटो हिने भने नि सक्दैन के त्यो बोजुले त झन् खुट्टामा उ पनि लागेको थिएन के जुत्ता पनि मेरो नि घरमा बोजु हुनुहुन्छ तर यस्तो दुःख चाहिँ गर्नु पर्थेन के बोजुहरू हुने ओब्बर लक्की कि ओब्बर माया गर्ने ऊ त्यो मेरो साथी लडेको नानी लडिन्छ है बिस्तारै जानु अरे के बोजु चाहिँ चप्पल नि खुट्टामा जुत्ता नि छैन यत्रो बाटो गिर्खाइ गिर्खाइ यस्तो हिँडेर जानुपर्ने बोजु ज जसको बोजु हुनुहुन्छ नि अझैसम्म ओब्बर लक्की है तिनीहरू चाहिँ म नि लक्की छु ओब्बर माया गर्ने के लुकी लुकी पैसा दिने अब अहिले त बिजा भत्ताहरू हुन्छ नि त माया डेन्जर गर्ने यार बोजुहरूले त अब सधैँभरि भइराख्नु भनेर पनि हुँदैन कि अब त्यो नियमै हो छोडेर जानुहुन्छ कि तर कसम त्यस्तो नभइकन म पनि घरमा बाजे बोजु हुनुहुन्छ एकताल आफ्नो कमाइले के केही लगेर दिने मन छ कि मलाई पनि अब त्यस्तै हो अब ब्लग सुरु गरिरहेको छ पढाइ त्यस्तै हो लौरे लौरे भन्छ भने अगाडिको दाँत बिग्रेर त्यो नि पाइएन अब यतैबाट केही गरिदिएला नि त एकताल टप सपना छ धेरै नभनौँ भन्यो भने सपना पुरा हुँदैन अरे नि त गाइज अब बगर आउनु आँट्यो अब बगरमा भेट्नुपर्छ ल बगरको छेउ पनि आइपुग्यो ओब्बर गर्मी क्या आज झन् यो त अनि अब बगर पर्छ बगरमा ओब्बर गर्मी हुन्छ नि त बा यहाँ चाहिँ यस्तो छारी छ अब यहाँ एकछिन बस्ने हो अनि फेरि जाने हो बगर पनि भिडियो ल्याउनुपर्छ नि त यो चाहिँ तौलीको बिउ कतिलाई त थाहा छैन होला धान धान रोपिन्छ असारमा अनि त्यो धान रोप्नुभन्दा अगाडि रोप्ने यो तौली हो यो पाकेपछि यो काटेर मात्र धान रोप्छन् कि यो चाहिँ औलतिर मात्र हुन्छ हाम्रो अलिक लेखतिर चाहिँ हुँदैन यस्तो तौली रोप्नु नुहिँदै नुहँदैन भाला औलतिर हो कि गलेर साथी डेन्जर गलिरहेछ नि यो अनुहार हेरिदिउँ न केटेको आलास तालास भइरहेछ जाँडको पेप्सी हामी पनि गाउँमा त धेरै जाँड खाने यार यसरी नै काम गर्नु खेतमा काम गर्नु जानुपर्ने अनि पानीले प्यास नबुझ्ने जाँड लिएर गयो जाँड खायो भने चाहिँ दुईवटा कुरा हुने जाँड खायो भने चाहिँ तिर्खा पनि मेटिने अनि खाजाको काम पनि गर्ने के एक पेप्सी जाँडमा भने चाहिँदैन खाजा हामी गाउँतिरकोलाई दिउँसो बढी कोदाली खनिदिन्छ एक पेप्सी जाँडले कसम ढाँडेको होइन म नि त्यस्तै गरेको पहिला किन लजाउनु यहाँ जाँड खाने जाँड खाने भन्छु होला खाँचु त जाँड अनि नेवारको छोरो मस्तली हो खाइदिने हो जाँड जातले दिएको भने खायो ओ यो के को रुख हो आँपको हो ल नचिन्दिरहेको यार कस्तो गुवाँचे हो म आँपको रुख नै नचिन्दिरहेको नाचिदेऊ न खतरा छ नि उसको पनि अब त्यो एक सर्वनाम भन्ने निस्केको छ त साजन राज भइदिएको होइन सज्जन सज्जन हो उसकोमा कभर गर्ने यहाँ त्यहाँ भन्दैछ अब उसको भिडियो नि आउँछ यहाँ कडा भाइ भेटिरहेछ फेरि ऊ भाइ चस्मा लगाइदेऊ त चस्मा लगाइदेऊ त तिम्रो स्टाइलमा चस्मा लाऊ त लाऊ न उल्टो के तारक मेहताको उल्टा चस्मा तिम्रो नाम के हो भन त स्वस्तिक हो पढ्दैनौ भन त पढ्छौ कतिमा पढ्छौ धेरै पढ्छौ ओब्बरकै रियाक्सन नै केटाकेटीको खतरा के ओब्बर दामी हावा चलिरहेछ हामीले बगरै आइपुग्यौँ पछाडि हेर्नु सक्नुहुन्छ टमरको बगर यिनेर हामी पहिला कलेजबाट आउँदाखेरि कलेजको केटाहरू हेर्दैछ भने केटाकेटी हेर्दैछ भने यिनीहरू आएको थियौँ जाँडाएर जाँडाएर हल्ला गरेको ठाउँ यही हो सर सरहरू हेरिदिन्छ भने जाँडाएको थियौँ सर त्यतिखेर हामीले एकजनाको पुल अनि यो चाहिँ बगर सही छ नि ऊ यहाँनिर क्याम्पिङ गर्ने ठाउँहरू यहाँनिर दामी छ यो चाहिँ घिर्लिङ म घिर्लिङ माथिबाट झन् दामी भ्यू देखाइदिन्छु वरिपरिको तपाईँहरूलाई म हामी चाहिँ घिर्लिङको टुप्पीमा आइसक्यौँ यहाँ भ्यू हेर्न सक्नुहुन्छ घिर्लिङको टुप्पादेखि पर ऊ पर पनि क्याम्पिङ गर्ने ठाउँहरू चाहिँ त्यता राम्रो राम्रो रहेछ कि हेर्न सक्नुहुन्छ ऊ त्यहाँ माथिदेखि भनेको थियो कि मैले कति नै देखिँदैन त यहाँदेखि हेर्दा चाहिँ आउँदा चाहिँ बा गलेर ऊ हाम्रो हिरो म्युजिक म्युजिक भिडियो खेल्ने एक्टर ओभर हेन्सी छ नि हो केटो बोइ कता डेन्जर देखेको हौ
ढाटेको जस्तै देखिराछ यार, ढाटेको हैन। हावा चाहिँ सही चलिराछ के कसम। गीत फेरि उस्तै बजाइरहेछ केटोले, हावा चाहिँ सही चल्दिने, भेस्ट उडाएको हेर्नु न दामी। अहिले चाहिँ एकजनामा खाजा खानु बसिरहेको छौँ। के अर्डर गरे गरे खाजा? चाउमिन, अन्डा, माछा। भनेको मात्र है त्यो चाहिँ, फेरि चाउमिन र जाड भनेको होइन। तिमी खाने नखाने? चाउमिन चाहिँ आइसकिरहेको छ हौ। त्यहाँ छ, यहाँ छ, आन्टीले अचल ल्याउँदै हुन्छ पिरो पिरो। अनि जाड जाड आउँछ, टक्क जाडसँग खाने म चाहिँ। एउटा हन्तकालले चाहिँ खान थालिसक्यो, खाँदैछ, भोक ला भोक आएछ। अघि भोक लाग्दैन मलाई त, के भएको अचेल भन्दै थियो, अहिले उयो खान थालिसक्यो। आन्टीले जाँड लिएर आउनुभयो, जाँड र अचार हुन्छ। कोदोको मात्र, कोदोको मात्र झोल देख्दै कोदोको मात्र होइन जस्तो छ। अनि जाँड खाइराख्ने मान्छे त थाहा हुन्छ नि। ढेर नदिनु है। चाउमिन ऊ आन्टीले सम्झाउने हुन्छ, त्यो केही न कामको गरिदिएर चाहिँ हुँदैन भनेर। अचेल त युट्युबको जमाना छ, यस्तै खिच्चा हान्यो भने मात्र चल्छ। कालो देख्यो यार, गोरु देख्यो, जाँड चाहिँ सही छ क्या। खाँदैन भन्नुहुन्छ ल, खाइदिन्छु। सही छ, कोदोको मात्र चाहिँ होइन है, तर त्यही आनन्द आउने के अब। भइरहेको हुन्छ नि त अनि यस्तो ठाउँमा आयो भने दिमाग पनि फ्रेस हुने, अनि घुम्नु नि पाउने। त्यो घुम्नुहुन्छ ऊ खोला तमर। यो यता यो अहिले चाहिँ यस्तो छ कि, पछि बाढी आउँदा चाहिँ यहाँ ओरओरसम्म हुन्छ कि, सबै त्यो ढुङ्गाहरू थियो, त्यो खोलाकै ढुङ्गा निकालेर त्यो गरेको कि, बगरमा फालिदिएको। दामी देखिन्छ है। मेरो फोन यस्तो भएर हो कि, क्यामेराहरू लिएर आउनु भयो भने कसम सही छ हो ठाउँ त। मैले डोको लिएर आउनुभएको रहेछ। कहाँ गएर आएको, स्कुल गएर आएको? तिमीहरू दिदीभाइ हो? ल भाइको एउटा चप्पल हराएछ नि त, कहाँ हरायो? स्कुलमै हरायो? ल मम्मीले मार्नु हुने भयो आज। कतिमा पढ्छौ तिमी? अनि तिम्रो दाँत चाहिँ के भयो? खुस्क्यो बहिनीहरू, लजायो, रुन्छ पो त केटाकेटीहरू त। केटीहरूलाई भिडियो बनाउनु पर्छ कि, रुइदिन्छ क्या कोही कोही त अलिक। ल अब हामी साथीको अब घर यहाँ मास्तिर रोड निस्किन्छौँ, अनि रोडमा चाहिँ खोइ को दाइलाई बोलाएको रहेछ केटोले, दाइ लिन आउनु भइरहेछ। त्यता पनि लास्ट दुखो क्या, अब यत्रो हिँडेर आयो अनि थोरै हिँड्यो त। यो चाहिँ चाइना जोड्ने रोड हो, त्यत्रो उकालो उक्ली त्यो ओर्लेर उकालो ओर्लेर यत्रो आयौँ। अनि अब चाहिँ उसले साथीले बोलाएछ दाइ, अनि लिन आउनु भएर छ दाइ बुलेटमा। अब बुलेटमा जाने हो, यत्रो बेरको दुःख मेटाउनु पऱ्यो नि। कमजोरीहरू होला फर्स्ट भएको, अब सुधार्छु नि त यो पछाडि। के कमजोरी भइरहेछ अब,